एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा लुम्बिनी कृषि उपज थोक बजार केन्द्रको शिलान्यास गरिएको छ। यो थोक बजार केन्द्रको तिलोत्तमा वडा नम्बर 5 का वडाध्यक्ष चेत नारायण आचार्य र कृषि थोक बजार केन्द्रका अध्यक्ष भीमकान्त पन्थीले संयुक्त रूपमा शिलान्यास गर्नुभयो। करिब 20 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न गरिने यो बजार केन्द्रमा 175 वटा आधुनिक सटर निर्माण गरिनेछ। थोक बजार केन्द्रका अध्यक्ष भीमकान्त पन्थीले यो बजारले कृषि उपज संकलनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। लुम्बिनी कृषिको थोक बजार प्रणालीले तिलोत्तमा मणिग्राम वार्ड नम्बर 5 मणिग्राममा बजार सञ्चालन गर्छ। आज हामीले यहाँको समाचार निर्माणको निम्ति शिलान्यास गरेका छौँ। तिलोत्तमा नगरपालिकाकै गहनाको रूपमा यो स्थापित हुनेछ र यसले यो क्षेत्रकै नभएर राष्ट्रको केन्द्रभागमा परेको तिलोत्तमा नगरपालिका मा अवस्थित यो बजारले यो देशका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्मका कृषि उपजहरूलाई यहाँ संकलन गरेर यहाँबाट बिक्री वितरण गर्नेछ। 175 वटा स्टलहरू निर्माण गर्दैछौँ। वडा अध्यक्ष चेत नारायण आचार्यले कृषि उपज थोक बजार केन्द्र तिलोत्तमा नगरको गहनाको रूपमा रहने भएकाले आवश्यक सहयोग गर्न नगरपालिका पछि नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो चाहिँ समग्र तिलोत्तमा सिङ्गो तिलोत्तमाको लागि गौरव विषय हो। मलाई जहाँसम्म लाग्छ यो तिलोत्तमा नगरपालिकाको वडा नम्बर 5 र हिजोको बजार क्षेत्रमै यसले अहिले यहाँ चाहिँ हामीले शिलान्यास कार्यक्रम गरेका छौँ। मलाई यहाँका उद्यमीहरू, कृषि उपजहरू, यहाँका किसानहरूले र सिङ्गो तिलोत्तमा नगरवासीहरूले र बढी से बढी वडा नम्बर 5 आम जनताले यसबाट बढी फाइदा उठाउनुहुन्छ भन्नेमा म विश्वस्त छु। यो जुन अहिले यो कृषि उपज केन्द्र भनेर उहाँहरूले स्थापना गर्नुभएको छ, पूर्ण रूपमा सिङ्गो तिलोत्तमा नगरपालिकाले नै उहाँहरूलाई साथ सहयोग गर्छ। आधुनिक कृषि उपज थोक बजारको स्थापनाले स्थानीय किसान र कृषि व्यवसायी प्रत्यक्ष लाभान्वित हुनेछन्। यसका साथै सयौंले प्रत्यक्ष रोजगारीको अवसर प्राप्त गर्नेछन्।